नमस्कार सभीलाई। मुक्त जीवन र बन्धनको जीवन दुई प्रकारको जीवन हामीले पाउँछौँ। हामीले सम्पूर्ण ज्ञान शास्त्रबाट विचार गर्दाखेरि र दृष्टिकोणबाट पनि र सबैको जीवनको अध्ययनबाट दुई प्रकारको जीवन पाउँछौँ। एउटा मुक्तको जीवन र बन्धनको जीवन। अब मुक्तको जीवनमा जस्तो दृष्टान्तमा भगवान् शिवलाई लिन सकिन्छ। भगवान् शिवको जीवन कस्तो छ भने सधैँ मुक्त, उहाँ कहिल्यै पनि बन्धनमा परेको हामी पाउँदैनौँ र निराकार रूपमा भन्दाखेरि परमात्माको शब्द, यो परमात्मा भनेर हामीले जो उच्चारण गर्छौँ, जसरी हामीले परमात्माको अर्थ बुझ्ने प्रयत्न गर्छौँ, भगवान् परमात्मा भनेर जुन किसिमले हामीले लिँदै आइराखेका छौँ, अथवा केवल आत्मा जो छ त्यो चाहिँ नि सधैँ मुक्त छ, त्यो बन्धनमा कहिले पनि छैन। अब अर्को जीवन छ बन्धनवाला जीवन। बन्धनवाला जीवन भनेको यो जन्म र मृत्युबाट बाँधिएको अथवा यो बुढेसकाल विभिन्न महामारीबाट गुज्रिराखेको अथवा विभिन्न दुःख चिन्ता डरबाट झेलिरहेको यसरी सङ्घर्षमय, अर्थात् दुःख नआओस्, चिन्ता नआओस्, डर नआओस्, सधैँ सुख शान्ति मिलेर आओस् भन्ने यस्तो उद्देश्यले सधैँ सङ्घर्षरत जीवन, यस्तो जीवन छ बन्धनयुक्त जीवन। दुईवटा जीवनमा राम्रो त निश्चित रूपले मुक्त जीवनै हो, किनकि त्यहाँ न कुनै प्रकारको चिन्ता छ, न कुनै प्रकारको डर छ, न कुनै प्रकारको दुःख छ भने अर्कोतर्फ सधैँ सुख सुखै मात्रै, सुखदेखि अर्को केही छँदै छैन सधैँ। जस्तो हामीले महादेवको इतिहास हेरौँ, महादेवको जीवनी सुनौँ, महादेवको जीवनी पढौँ, त्यहाँनिर हामीले के पाउँछौँ भने सधैँ स्वतन्त्र, सधैँ परिपूर्ण, सधैँ आनन्दमा रहेको, सधैँ सबैको मान्य, सबैको पूजनीय, फेरि सदाकालीन, जहिले पनि, पहिला पनि, अहिले पनि, पछि पनि, यस्तो परमात्माको जीवन छ। अब यो दुई प्रकारको जीवनबाट मानिसहरूलाई के प्रेरणा गरिन्छ भने दुःखमय जीवनबाट सुखमय जीवनमा परिणत गर्न सकिन्छ है, बाटो छ है, उपाय छ है भनेर यसरी ज्ञान शास्त्रहरूले साधनै साधनहरू देखाएको पाइन्छ। जति पनि धर्मशास्त्रहरू छन्, धर्मशास्त्रहरूले त्यो सदाकालीनलाई नै देखाइराखिएको हुन्छ, अर्थात् राम्रै राम्रो गर्नलाई, नराम्रो कुनै पनि नगर्नलाई सधैँ प्रेरणा धर्मशास्त्रहरूले गरिराखेको हामी पाउँछौँ। संसारमा जहाँ जुनसुकै धर्म भए तापनि, जुन सम्प्रदायको भए तापनि, ती सबै धर्महरूले त्यो अमर जीवनलाई नै सङ्केत गरेको छ, अर्थात् त्यसरी रहनु नै सबैभन्दा उत्तम छ है भनेर त्यो परिपूर्ण जो परमात्माको स्थिति हो, परमात्माको जीवन हो, त्यो त्यसैमा लाग्नलाई, लगाउनलाई प्रेरित गरेको पाइन्छ। र संसारका हामी सबै पनि जानेर अथवा नजानेर हामी धर्मकै पछि लागिराखेका हुन्छौँ, आदर्शको रूपमा, आधारको रूपमा, भरोसाको रूपमा, हामी वास्तवमा सबै या प्रत्यक्ष भनौँ या अप्रत्यक्ष भनौँ सबै लागिएकै हुन्छ,
किनभने अब सबैलाई थाहा छ मानिसको जीवन त क्षणिक छ जुन हामीले मानिसको जीवनलाई एउटा राम्रो रूपमा जुन देखाउन खोजिरहेका छौँ आफू हुनुपर्ने प्रयास गरिरहेछौँ तर यसको पछाडि के छ भने यो परिवर्तनशील र विनाशशील छ नाशवान छ रहिराख्ने एउटा पनि छैन आजसम्म संसारमा कुनै पनि भौतिक रूपमा मानिस रहिरहन सकेन न भविष्यमा रहिरहन सक्ला हुनाले नाशवान देखियो नि त अब अविनाशी नाशै नहुने जीवन त परमात्माकै देखियो र हामीले विभिन्न उदाहरणहरू पनि हामीले पाइरहेका छौँ सुरुमा मानिसको जीवन भए पनि पछि गएर परमात्माको जीवनमा परिणत भएको र परमात्मा रूपले रहेको र परमात्मा रूपले सबैलाई परमात्मा हुनलाई उपदेश दिएको हामीले धेरै उदाहरणहरू हामीले संसारभित्र पाउँछौँ हाम्रा ऋषि महर्षिहरू हाम्रा गोत्रीहरू हामीहरूको जो छ पृष्ठभूमि अब ती सबै उदाहरणहरू अब हामीले अब वर्तमानमा जस्तो भगवान् श्रीकृष्णको आदर्शलाई लिन्छौँ भगवान् श्रीरामको आदर्शलाई लिन्छौँ प्रथम गुरु शङ्कराचार्यको आदर्शतालाई लिन्छौँ वशिष्ठ भगवान्को आदर्शतालाई लिन्छौँ यस्ता धेरै उदाहरणहरू छन् जसले त्यो सुखमय परमात्माको जीवनमा लागिराख्नलाई प्रेरित गरेका हुन्छन् हुनाले यो दुई प्रकारको जीवन एउटा सधैँ सुखमय जीवन जो परमात्मा रूपले हुनु सम्भव छ अथवा हामीले त्यो परमात्मा भनेर जानी मानि आएका छौँ उहाँहरूलाई हामीले त्यो रूपमा पाउन सक्छौँ भने मानिसको चोला पाएर पनि परमात्माको आदर्शलाई लिएर परमात्माको आदर्शमा हिँडेर त्यसमा परिवर्तन भएर अनि सधैँ सुखमय आनन्दमय तृप्त भएर रहिराखेको हामीले उदाहरणहरू धेरै पाउँछौँ त्यसैले श्रेयस्कर सबैभन्दा राम्रो र रोज्न लायक लिन लायक परमात्माको जीवन नै हो परमात्माको जीवन कस्तो छ भन्दाखेरि वास्तवमा परमात्मादेखि अर्को छैन यदि नित्य सत्य रूपमा भन्ने हो भने सधैँ रहिरहने नित्य सत्य जो अविनाशी हो अखण्ड हो अद्वितीय हो परिपूर्ण हो त्यो परमात्मा मात्रै सम्भव छ र हामीहरू पनि नित्य सत्य रूपमा सदाकालीन रूपमा परिपूर्ण रूपमा हामी यदि रहन चाहन्छौँ भने पनि हामीले परमात्माको आदर्शलाई लिनै पर्ने हुन्छ हुनाले परमात्माको जीवन र बन्धनको जीवन यो बन्धन विशेष गरेर यो विक्षेपले दिइराखेको हुन्छ विक्षेप भनेको के भने नाना कुराहरू खडा भइराख्ने विभिन्न भेदभावहरू अनेक खडा भइराख्ने सधैँ एकपछि अर्को यस्तो चिन्ता आइरहने यसलाई विक्षेप भन्छ एकछिनमा एक विषय आछ फेरि एकछिनपछि अर्को विषय आछ फेरि एकछिनपछि अर्को विषय आछ यसरी विषयान्तर रूपमा यो चलिराखेको छ यो बन्धनको जीवन अब यसमा मुख्य कारण चाहिँ नि यो इन्द्रियहरू देखिन्छन् यो पाँच इन्द्रिय र अर्थात् पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय यिनीहरूले यो विक्षेपलाई देखाइरहेका हुन्छन् अर्थात् अनेक जो खडा गरिरहेको छ मनमा एकपछि अर्को यसको मुख्य कारण यो दस इन्द्रिय नै देखिन्छ जस्तो ज्ञानेन्द्रियमा अब आँखाले के देख्छ के देखिराखेको छ के देखिराखेको थियो त्यही नै स्मरणमा आइरहन्छ सधैँ राम्रो देखियो राम्रो आइराखेको हुन्छ नराम्रो देखियो नराम्रो आइराखेको हुन्छ आइराख्यो नि किनकि आँखाले त्यसलाई अब भित्र त्यो फोटोले जस्तै चाहिँ नि खिचेर क्यामेरालाई क्यामेराले जस्तै खिचेर भित्र राखिराखेको छ
आँखाको हरेक दर्शनले सबै कुरा बाहिरी खिचेर राखिरहेको छ, त्यही कुरा भित्र आइरहेको, यो ज्ञानेन्द्रिय जस्तो यो आँखा रूपी ज्ञानेन्द्रिय अनि कान रूपी ज्ञानेन्द्रिय। अब कानमा जे जस्तो सुनिया छ, राम्रो सुनिए राम्रै कुरा आइराखेको हुन्छ, नराम्रो सुनिए नराम्रै कुरा आइराखेको छ, तर आइराखेको छ नि त। के आइराखेको छ भन्दा के सुनियो त्यही आइराखेको छ। अब त्यस्तै अब त्यो चाहिँ नि सुगन्ध दुर्गन्धहरू पनि अब त्यही नै आइराखेको छ। अनि यसै गरिकन अब ठन्डी गर्मी आदि जो छ स्पर्श भन्छ यसलाई, अब त्यसकै आइराखेको छ। ल आज गर्मी छ है, ल आज ठन्डी छ है भनेर त्यही किसिमबाट फेरि प्रभावित भइरहेको हुन्छ। शब्द स्पर्श रूप रस गन्ध भन्छ। अब यिनीहरूले नै यो मनलाई सधैँ प्रेरित गरिराखेको हुन्छ, राम्रो पक्षमा या नराम्रो पक्षमा, दुवै पक्षमा मन सधैँ व्यस्त रहन्छ। अब जस्तो ज्ञानेन्द्रियहरूले प्रभाव पार्छ, त्यस्तै कर्मेन्द्रियहरूले पनि त्यस्तै प्रभाव पारिराखेको छ। अब जस्तो कर्मेन्द्रिय भन्नाले अब के बोलियो, आफूले ठिक बोलियो कि गलत बोलियो कि केही त्रुटिपूर्ण बोलियो कि एकदमै राम्रो राम्रो बोलियो कि राम्रै राम्रो बोलिए, उत्साहित भइयो प्रोत्साहित भइयो, बडो राम्रो बोले बडो राम्रो भने, बिग्रिए गल्ती भए त्रुटि भए ए गल्ती गरे ओहो खेद लाग्यो दुःख लाग्यो लौ, यसरी कहिले खिन्नता कहिले हौसला, आखिर यो कहाँबाट आयो वचनबाट आयो, यसबाट छुटकारा त मिलेन। त्यसै गरी अब हात गोडा पाई उपस्थ, अब हातले अब के काम गरियो के लेखियो के गरियो, अब त्यसको संस्कार चाहिँ नि रहन्छ, त्यही किसिमको मन चाहिँ नि प्रेरित भइरहन्छ। खुट्टाले अब कहाँ कहाँ गइयो कहाँ कहाँ गइएन कहाँ गइयो, अब हिँडेको नहिँडेको गएको नगएको अब त्यसैको संस्कार बसिराख्यो, त्यसैको कुरा खेलिराख्यो। यसो पायु उपस्थ भन्छ, अब दिसा पिसाबको कुराहरू छ कि अब ती इन्द्रियहरूले गर्ने क्रिया अब त्यसबाट प्रभावित छ फेरि, अब दुराचार गरियो कि राम्रो गरियो कि अथवा गरिएन कि के गरियो के गरिएन, सबै त मनलाई नै प्रेरित गरिरहेको छ। यसरी मन चाहिँ नि यो दशा इन्द्रियले एकदमै प्रभावित भएर सधैँ व्यस्त छ मन, जसले गर्दाखेरि यो बन्धन जीवन सधैँ चलिरहेको छ। अब यो कसरी भइराखेको छ भने वास्तविक परमात्मा स्वरूपलाई नलिँदाखेरि नलिनुको कारणले नै यसरी इन्द्रियहरू कर्मेन्द्रिय ज्ञानेन्द्रहरू खेल्न पाइरहेका छन्। मन चाहिँ नै एकदमै राजा जस्तो भएर घुमिराखेको छ, हुनाले यो कसरी भयो भन्दाखेरि वास्तविक जो स्वरूप छ सुखमय आनन्दमय परिपूर्ण जो परमात्मा जीवन छ त्यसलाई नलिँदाखेरि यस्तो चलखेल भइरहन पायो र सधैँ बन्धनमा सधैँ यो दुःख चिन्ता डरमा परिरह्यो। त्यसैले यी सब जो छ मनका जी आधारहरू छन् स्रोतहरू छन् विक्षेपका आधारहरू छन् चिन्तनका जो आधारहरू छन् यसलाई वास्तवमा प्रियता नलिएर यिनीहरूमा वास्तवमा प्रेम नगरेर यिनीहरूलाई वास्तवमा आफ्नो नठानेर यसरी रहिरहनुबाट र आफ्नो हृदयमा रहिराखेको जो चेतन रूप छ जो अखण्ड परिपूर्ण छ त्यसलाई चाहिँ यथार्थ आफ्नो वास्तव स्वरूप भनेर जुन परमात्माको जीवन हो त्यसलाई सधैँ लिइरहँदाखेरि के हुन्छ भने सबैको आफ्नो जीवन अत्यन्त सुखमय परिपूर्णमय अमरमय शान्तमय र सफल जीवन सम्भव हुन्छ। यसतर्फ लाग्नु अर्थात् बन्धन जीवनलाई हटाएर यो सधैँ मुक्त स्वरूप परमात्मा रूपले रहिरहनु सबैका लागि सबै मानवको लागि सबैभन्दा हितकर छ यो आजको प्रसङ्ग। भोलि अर्को नयाँ प्रसङ्ग लिएर आउनेछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।